नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली स्पोर्ट्स सम्बन्धी सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। यस भिडियोमा चाहिँ चर्चा रहनेछ साफ च्याम्पियनसिप फाइनललाई लिएर अखिल नेपाल फुटबल संघ एन्फाले चाहिँ पछिल्लो समयमा विभिन्न अपडेटहरू दिएको छ। टिकट सम्बन्धी अपडेट रहेको छ, त्यस्तै गरी रङ्गशाला भित्र जानको लागि के सामग्रीहरू दर्शकहरूले लैजान पाउनुहुन्छ भनेर चाहिँ के सामग्रीहरू त्यहाँ अलाउड गरेको छ लैजानको लागि त्यो लिस्ट पनि आएको छ। त्यस्तै गरी कप्तान एन्जिला तुम्बाम्पोले चाहिँ केही प्रतिक्रिया पनि दिएकी छिन्। उनले के भनेकी छिन् बारेमा पनि भिडियोमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली टिमको सपोर्टको लागि बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला र जितको लागि धेरै धेरै शुभकामना पनि दिन नपर्सिनु होला। महिला साफ च्याम्पियनसिप फुटबलको फाइनलको टिकट बिक्री अखिल नेपाल फुटबल संघ एन्फा आफैले गर्ने भएको छ। नेपाल र बंगलादेश बीच दशरथ रङ्गशालामा बुधबार साँझ 36 बजे फाइनल खेल शुरू हुनेछ। एन्फाले मंगलबार पत्रकार सम्मेलन मार्फत 3 ठाउँमा बुधबार बिहान 8 बजेदेखि टिकट बिक्री गरिने जानकारी पनि गराएको थियो। जावला खेल मैदान 7 बाटो स्थित एन्फा कम्प्लेक्स र भद्रकाली स्थिति आर्मी हेडक्वार्टरको गेट बाहिर टिकट बिक्री गरिने एन्फा उपाध्यक्ष एवं प्रतियोगिता संयोजक दीपक खतिवडाले जानकारी गराएका छन्। एन्फाले साधारणतर्फ 11,000 र भीआईपी 1,000 मात्र टिकट बिक्री गरिने बताएको छ। साधारणतर्फ 500 र भीआईपी 1,000 रुपियाँ टिकट दर तोकिएको छ। दशरथ रङ्गशालामा 15,400 दर्शक क्षमता भएको एन्फाका प्रतियोगिता संयोजक सञ्जीव मिश्रले जानकारी गराएका छन्। एन्फाले माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट्स प्रणाली संघको सम्झौता रद्द भएको जानकारी दिँदै उपाध्यक्ष खतिवडाले 30 लाख रुपियाँ प्राप्त गरेको र 50 लाख रुपियाँ प्राप्त गर्न बाँकी रहेको बताएका छन्। एन्फाले 80 लाख रुपियाँमा माउन्ट एभरेस्टसँग सम्झौता गरेको थियो र माउन्ट एभरेस्टले खल्तीबाट भौतिक रूपमा टिकट बिक्री गर्दै आएको थियो। खल्तीबाट फाइनलका लागि बिक्री भएको टिकट साधारणतर्फ 4,100 तथा भीआईपी तर्फ 1,000 टिकटहरू रद्द गरिएको एन्फाले जनाएको छ। सुरक्षालाई ध्यानमा राख्दै एन्फाले केही वस्तुहरू दशरथ रङ्गशालाभित्र लान पनि निषेध गरेको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरू पनि फुटबल म्याच हेर्नको लागि, फाइनल म्याच हेर्नको लागि नेपाल र बङ्गलादेश बीचको प्रतिस्पर्धा हेर्नको लागि भने यी कुराहरूमा सावधानी अप्नाएर जानुहोला। साफ च्याम्पियनसिप फाइनलको लागि दशरथ रङ्गशालामा प्रवेश प्रतिबन्धित सामग्रीहरू रहेका छन्। हात हतियारमा बन्दुक, छुरा र अन्य कुनै पनि प्रकारका धारिला हात हतियारहरू लैजान पाइने छैन। धुम्रपान र आगो बाल्ने सामग्रीहरू जस्तै चुरोट, लाइटर, सलाई आदि लैजान पाइने छैन भने मादक पदार्थ, मदिरा र अन्य नशालु पदार्थहरूलाई पनि प्रतिबन्ध लगाइएको छ। झोला र ठुला ब्यागहरू पनि लैजान पाइने छैन। साना ब्यागहरू जाँचपछि मात्र अनुमति दिइनेछ, तर ठुला ब्यागहरू निषेध गरिएका छन्। हेलमेट र सुरक्षात्मक उपकरणहरूमा चाहिँ हेलमेट र त्यस्तै सुरक्षा सामग्रीहरू लैजान पाइने छैन। प्रचार सामग्री अनुमति बिना ब्यानर, झण्डा र पोस्टर आदिमा निषेध गरिएको छ भने प्रक्षेपण गर्न मिल्ने वस्तुहरू, पानीको बोतल, क्यान, पत्थर र अन्य फ्याँक्न मिल्ने धातुका मुद्राहरू लैजान प्रतिबन्ध गरेको छ। खेलाडीहरू तथा रेफ्रीलाई लक्षित गर्ने लेजर लाइटको लागि पनि प्रतिबन्ध लगाइएको छ भने ड्रग्स र अन्य अवैध पदार्थ, कुनै पनि प्रकारका लागु औषधहरू, छाता, लिपस्टिक, नेल कटर, कैची, काहियो लगायतका वस्तुहरूमा पनि अखिल नेपाल फुटबल संघ एन्फाले प्रतिबन्ध लगाएको छ। दर्शक महानुभावहरू, यो एकदमै राम्रो गरेको छ। पढाइको साथ फाइनल पनि गराउनु पर्छ, नत्र भने फाइनल जस्तो कुरामा जे पनि हुन सक्छ। त्यस कारणले गर्दा सुरक्षा पहिलेदेखि नै अप्नाउनु एकदम राम्रो काम गरेको छ अखिल नेपाल फुटबल संघ एन्फाले। र दर्शकवृन्द, त्यस्तै गरी प्रेस कन्फरेन्समा चाहिँ नेपाली फुटबल टिमकी कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले आफ्नो प्रतिक्रिया दिएकी छन्। साफ महिला च्याम्पियनसिपको उपाधिको लागि बुधबार नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 36 बजेदेखि शुरू हुनेछ। खेलका लागि टिम तयार रहेको नेपाल र बङ्गलादेशका कप्तान तथा प्रशिक्षकले बताइसकेका छन् भने खेल अघि मंगलबार रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बलियो टिम बङ्गलादेशलाई पराजित गर्दै उपाधि जित्ने लक्ष्यका साथ नेपाली टोली मैदान उत्रने बताएका थिए भने यसअघि भएका खेलमा देखिएका गल्तीहरूलाई सुधार गरेर फाइनल खेल्ने उनको भनाइरहेको थियो। उनले महिला फुटबलमा दर्शकको समर्थनले थप हौसला मिलेको धारणा समेत राखेका छन्। त्यस्तै नेपाली महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले उपाधि जित्नेमा विश्वस्त रहेको बताएकी छन्। नेपालले मौलिक खेल देखाउने र खेल आफ्नो पक्षमा पार्ने उनको भनाइरहेको छ। उनले साफमा उपाधि जित्ने अवसर भएकाले मौका खेर नफाल्ने पनि जिकिर गरेकी छन्। त्यस्तै बङ्गलादेशका कप्तान तथा प्रशिक्षकले पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने र नतिजा आफ्नो पक्षमा पार्ने बताएका छन् भने सेमी फाइनलमा बङ्गलादेशले भुटानलाई र नेपालले भारतलाई पराजित गर्दै फाइनलमा पुग्न सफल भएका हुन्। दुवै टिमलाई बेस्ट अफ लक र नेपाली महिला फुटबल टिमले जित हासिल गर्न सकोस् र शुभकामना हामीले पनि दिन चाहन्छौँ र बेस्ट अफ लक टिम नेपाल भनेर पनि भन्न चाहन्छौँ। र दर्शकवृन्द, अन्त्यमा आएर एन्फाले निकै कडाई गरेको छ टिकटमा पनि र विभिन्न त्यहाँभित्र प्रवेश गर्दा लैजाने सामग्रीहरूमा पनि कडाई गरेको छ। यो तपाईँलाई कस्तो लाग्यो सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने स्पोर्ट्स सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै अपडेटहरू फेरि पनि हामी लिएर अर्को भिडियोमा आउने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। बाई बाई।